ठ्याक्क पल्दै जेलबाट बाहिर निस्किनु भयो, पहिलो म्युजिक भिडियो नै तपाईँसँग थियो होइन, त्यो भएर पनि अलिकति बेसी लाइक क्युरियस चर्चा भयो होइन, चर्चा पनि भयो अनि खर पल जेलबाट बाहिर निस्किरहेछ, सन्जा भट्टराईले म्युजिक भिडियो गरेछ किन होइन, के छ कसो छ उनीहरूको पहिल्यैदेखि कनेक्सन हो या के हो भन्ने कुराहरू हुन्थ्यो नि त। त्यही त, त्यो सन्जा र पल साएको कतै जोडी मिलेको त होइन होइन, माया प्रेममा त छैनन् भन्ने कुराहरू हुन्थ्यो नि, बाह्र गाउँमा समीर भट्टको जोडीको रूपमा देखिँदै हुनुहुन्छ। हजुर, अब यत्रो टाइमसम्म लाइक उहाँ आफूलाई रेडी गराउँदै हुनुहुन्थ्यो हाम्रो विरा सरले होइन, अनि डाइरेक्ट अब त्यो कसैलाई पनि थाहा नै थिएन नि त, अनि त्यो डाइरेक्ट मुभीकै पोस्टर आउँदा चाहिँ लाइक सक नै भइरहेको थियो म पनि। अनि यो जोडीलाई सस जोडी, किनकि समीरको स सनिसाको सस जोडी अहिले मिलिसक्यो कि नामै। अब त्यो नाम मिलेर पनि भएन, अब के छ भित्र, अब कस्तो खालको क्यारेक्टर छ। अगाडितिर बाह्र गाउँभन्दा अगाडि सन्जाजीलाई चाहिँ फिल्मबाट कतिको अफर आएको थियो? बाह्र गाउँभन्दा अगाडि पनि आइरहेको थियो, मैले जब यो इन्डस्ट्रीमा आएँ नि होइन, मेरो एउटा माया आइसक्यो त्यसपछिको दुई तिन महिनामै मलाई स्टार भइसकेको थियो त्यो मुभीहरूको चाहिँ। सन्जाजी अब टक्क बाह्र गाउँमा समीर भट्टको जोडीको रूपमा देखिँदै हुनुहुन्छ। हजुर होइन, अब हेरौँ, त्यो त मुभी हेरेपछि पनि थाहा हुन्छ कसको जोडीमा देखिँदैछु भनेर। अब अभियसली मुख्य नायिका सनिसा भट्टराई, अनि त्यसपछि अब बाह्र गाउँबाट डेब्यू गर्दै हुनुहुन्छ समीर भट्टले भनेपछि मुख्य नायिका र मुख्य नायक भनेपछि त सनिसा र समीर, अनि अझ मैले त के भनेको छु भने यो जोडीलाई सस जोडी, किनकि समीरको स सनिसाको सस जोडी अहिले मिलिसक्यो कि नामै। अब त्यो नाम मिलेर पनि भएन, अब के छ भित्र, अब कस्तो खालको क्यारेक्टर छ, अब त्यो हामीले सोचेअनुसार नहुन पनि सक्छ नि त। बाह्र गाउँमा सन्जाले काम गर्दैछौ भनेर जब त्यो फोन आउँछ नि, हजुर, तपाईँ सेलेक्ट के अरे काम गर्ने हो भनेर, त्यो बेलाको मुमेन्ट्स कस्तो छ? त्यो बेलाको मुमेन्ट्स चाहिँ म पोखरामा थिएँ होइन, घरमा गएको थिएँ म, अनि त्यसपछि चाहिँ मुभीको कुरा चाहिँ पहिले भइसकेको थियो अलिक मन्थ्स अगाडि नै, अनि तर कहिलेबाट कहिले स्टार्ट गर्ने कहिले साइन गर्ने त्यो चाहिँ फिक्स भएको थिएन कि, सोचि नै रहेको थिएँ, अनि त्यसपछि पोखराबाट अब यस्तो भयो, अब सुट छिटै जानुपर्ने भयो भनेपछि चाहिँ, अनि त्यसपछि घरमा सल्लाह गरेर अनि मलाई बाबाले नै गर्नुपर्छ अब यही नै हो गर्नुपर्छ भनेर चाहिँ अनि आएको थिएँ कि म काठमाडौँ मुभीको लागि। हजुर, अनि कस्तो खुसी लाग्यो, त्यति बेला त लाइक केही सोच्न पनि सकेको थिइनँ म त, पुरै ब्ल्याङ्क ला, अब म जब साइन गरेँ मैले न्युजहरू आउन थाल्यो नि, अब कुरा त पहिल्यैबाट भइरहेको थियो, तर डर कति बेला लाग्यो भन्दा चाहिँ त्यो न्युजहरू आइसकेपछि चाहिँ लाइक ला, अब सबैजनाले यस्तो सोचिराख्नु भएको छ, उहाँहरूको एक्सपेक्टेसनसँग मेरो मिट हुन्छ कि हुँदैन होइन, अनि त्यो चाहिँ मलाई उस लागिरहेको थियो, तर कामै नै हो, अब आज अहिले गरे तापनि अलिक समयपछि गरे तापनि आफूभित्र जे छ मभित्र जे छ त्यो जति बेला गरे पनि त्यही नै देखिने हो कि, सो त्यही भएर चाहिँ अनि अब चाहिँ यो राइट टाइम नै होला, केही हुनलाई नै भइरहेको होला यो सबै कुरा भनेर नै अनि गर्छु भनेर आइरहेको थियो, अनि खुसी लागिरहेको थियो मलाई त, एकदम नै एक्साइटेड पनि थिएँ अनि प्लस अब नर्भसनेस अलिअलि। तपाईँले त फोन त विराज दाईले नै गर्नुभएको होइन? हजुर हजुर, विराज सरसँग कुरा भएको थियो। विराज दाईले तपाईँलाई फोन गर्दाखेरि कसरी मतलब कुराकानी कस्तो भयो, मतलब सुरुवात फर्स्टमा त सरसँग कुरा डाइरेक्ट सरसँग कुरा त भएको थिएन, ओके, बिचमा एकजना हुनुहुन्थ्यो उहाँले चाहिँ लाइक कन्ट्याक्ट दिएर अनि कुरा गराइदिनु भएको थियो, अनि म सरसँगै यो सब्जेक्टमा चाहिँ सरसँग नै कुरा भएको थियो मेरो। तपाईँले चाहिँ अब बाह्र गाउँमा त विराज दाईले आफ्नै छोरा समीर भट्टलाई डेब्यू गराउँदै हुनुहुन्छ होइन, त्यो समीर भट्टको त्यो पोस्टर आएको थियो नि, त्यो पोस्टरले पनि एकचोटि त्यो सिने इन्डस्ट्री हल्ल्या थियो कि, विराज भट्टका छोरा समीर भट्टको होइन, कहिल्यै काहीँ नदेखेको त्यही एउटा पोस्टरले गर्दाखेरि पनि अहिलेसम्म पनि त्यति धेरै चर्चा छ कि, तपाईँलाई पर्सनली चाहिँ त्यो पोस्टर कस्तो लागेको थियो? कुनको पोस्टर? बलिदानको, बलिदान नै बाह्र गाउँकै एउटा पोस्टर, बडीको मात्र पोस्टर आएको थियो नि, तपाईँले हेर्नु भएको थिएन? त्यो मलाई याद भएन त चाहिँ। ओके, बलिदानको देख्नु भएको थियो? बलिदानको चाहिँ मैले देखेको थिएँ। बलिदानको चाहिँ कस्तो लाग्यो त, त्यसो भए फर्स्ट समीर भट्टको त्यो लुक्स? हजुर हजुर, राम्रो थियो, अब लाइक राम्रो लाग्यो मलाई चाहिँ, जे अब यत्रो टाइमसम्म लाइक उहाँ आफूलाई रेडी गराउँदै हुनुहुन्थ्यो हाम्रो विरा सरले होइन, अनि डाइरेक्ट अब त्यो कसैलाई पनि थाहा नै थिएन नि त, अनि त्यो डाइरेक्ट मुभीकै पोस्टर आउँदा चाहिँ लाइक
सक नै भइरहेको थिएँ म पनि अलिअलि राम्रो लाग्यो चाहिँ होस्. अब बाह्र गाउँबाट आफ्नो फिल्मको करियर सुरु गर्दाखेरि कसरी हुन्छ होला होइन, अनि त्यसपछि मैले आगामी दिनमा कसरी गरौँला, यहाँ बाह्र गाउँ मेरो लागि के होला भनेर तपाईँले केही सोच प्लान या फिर केही बनाउनु भएको छ? अब त्यस्तो प्लान भनेर त्यस्तो चाहिँ केही पनि छैन. अब के छ भन्दा चाहिँ अब आइसकेपछि चाहिँ लाइक के अलिकति राम्रो नै गरौँ भन्ने छ. जस्ट नामको मात्रै नहोस् होइन, कामले नै चिनिन सकौँ भन्ने छ. अनि सो अब म जुस आफूलाई रेडी गराउँदैछु. थोरै समय भयो क्या सन्जाजी इन्डस्ट्रीमा आउनुभएको. यो र माया पहिलो म्युजिक भिडियो जुन धेरै पनि भएको छैन, अनि त्यही छोटो समयमा के अरे यति धेरै सफलता पाउनुभयो भन्दाखेरि कसैको हेर्ने दृष्टिकोण या फिर कसैले कुराकानी गर्ने तपाईँप्रतिको त्यो कुरा गर्ने शैली हुन्छ या तपाईँ तपाईँलाई दिने एउटा रेस्पेक्टमा कति धेरै चेन्ज आएको पाइरहनु भएको छ पछिल्लो समय? त्यस्तो सबैजनाले के भन्नुहुन्छ, अब जो पनि मान्छे मैले लाइक फर्स्टमा भेट्छु नि अब केही प्रोजेक्टको लागि होइन, मिटिङहरू हुँदा पनि यति छोटो समयमा यस्तो राम्रो गर्नुभयो है, हजुरलाई त धेरै धेरै बधाई छ, यस्तै यही कुरा आउँछ कि मलाई जहिले पनि जता पनि. अनि त्यो भनेको चाहिँ अब लक पनि होला केही पर्सेन्ट होइन, अनि प्लस अब यो फिल्डमै केही गर्छु भनेर म यस्तो स्ट्रगल गरेर आएको पनि होइन. जस्ट वान इयर भयो म यो फिल्डमा आएको चाहिँ होइन, अनि म्युजिक भिडियो गरिरहेको थिएँ. मुभी नै मैले यति छिटो मुभी साइन गर्छु भनेर त सोचेको थिइनँ म आफैले पनि इभन होइन. अनि तर कुरा आइसकेपछि चाहिँ लाइक सोचेँ मैले अब गर्नुपर्छ होला, मुभी पनि केही भएन, अब छोटो टाइम भएर के भयो त, अब आफूले गर्दै नै जाने हो, गर्दै जाने हो, सिक्दै जाने हो भने जस्तो लाग्यो कि मलाई. अनि त्यही भएर मुभी पनि गर्ने सुरु गर्छ. सबैजनाले रेस्पेक्ट नै गर्नुहुन्छ मलाई, त्यस्तो नराम्रो त मैले कहीँ पनि म त्यसरी परेको पनि छैन. अनि जस राम्रो नै भन्नुहुन्छ सबैजनाले, अझै राम्रो गर्नु भन्नुहुन्छ. ओके, तपाईँलाई चाहिँ विराज दाई चाहिँ कस्तो लाग्छ त, मतलब कलाकार होइन, सानोमा त उहाँको फिल्म कतिको हेर्नु भएको थियो अनि उहाँसँग काम गर्नु पाउँदाको थियो कस्तो होला त, के अरे विराज भट्टसँग काम गर्न, सँगै फिल्ममा काम गर्न पाउँदा? मलाई त सानैबाट मुभी हेर्ने कि, म फेरि अलिकति सानैबाट सिनेमा लभर हो कि खासमा चाहिँ होइन, मुभीहरू म एकदमै हेर्थेँ. अनि त्यो हलमा गएर अब त्यति बेला त अब यस्तो केएफएक्स सिनेप्लेक्स केही पनि थिएन कि. हाम्रो पोखरामा चाहिँ पूर्णिमा हल भन्ने थियो एकदमै चलेको, ए हजुर, बिन्दावासिनी हल होइन, अनि त्यहीँ गएर हेर्थ्यौँ कि हामीले. अनि म सानैबाट मैले हेर्थेँ एकदमै, विराज भट्ट सरको मुभी मैले एकदमै हेर्थेँ. अनि पर्सनली पनि मलाई उहाँ एकदमै राम्रो लाग्ने, बच्चाबाटै नै म फ्यान नै हो कि उहाँको चाहिँ होइन. ओके, अनि अहिले आएर उहाँसँग जोडिएर काम गर्नु भनेको त इट्स अ भेरी बिग थिङ के मेरो लागि चाहिँ होइन. अनि मेरो मामु बाबालाई पनि मनपर्छ उहाँको मुभीहरू हेर्नुहुन्थ्यो उहाँले, अनि उहाँलाई पनि राम्रो लाग्छ, मम्मी बाबाहरूलाई पनि सो खुसी लागिरहेछ. त्यो पहिलो भेट विराज दाईसँगको पहिलो भेट पनि राम्रो भयो. तपाईँले मतलब कस्तो एक्सपेक्ट गर्नुभएको थियो, किनकि हामी चाहिँ भन्ने गर्थ्यौँ नि फिल्ममा हेर्दाखेरि बा खतरा देख्ने हो, ठुलो हो ए, कस्तो के अरे डन टाइपको देखिने भन्ने, त्यस्तो त्यस्तो रियलमा पनि उहाँ त्यस्तै हुनुहुन्छ विराज सर, जस्तो हामीले मुभीमा उहाँलाई देख्छौँ नि होइन, रियलमा पनि उहाँ त्यस्तै नै हुनुहुन्छ सर. अनि त्यसपछि भेटेपछि तपाईँलाई डर कतिको थियो कि, मनमा डरहरू बोकेर जानुभएको थियो कि, खुसी बढी थियो कि, अनि त्यसपछि अलिकति नर्भस हुनुहुन्थ्यो कि के थियो? त्यस्तो डर त थिएन मलाई, अलि हल्का हल्का लिटल बिट नर्भस चाहिँ थिएँ, अब कसरी कुरा गर्ने होला, के भन्नुहुन्छ होला सरले, जस्तो चाहिँ लागिरहेको थियो मलाई. अब हामी मुभीको बारेमा भेट्छौँ भन्ने कुरा त थाहा थियो मलाई, अब तर के कस्तो के पनि थाहा थिएन नि त. अनि एकदमै राम्रोसँग बुझाउनु भएको थियो, अनि राम्रोसँग नै मलाई सबै कुराहरू बुझाएर यस्तो यस्तो हो भनेर धेरै कुराहरू सिकाउनुहुन्थ्यो, एकदमै मलाई एकदमै राम्रो लाग्छ. अब तपाईँ मुख्य नायिका चाहिँ सनिसा भट्टराई भनेर त भन्नुभएको छ, तर सँगसँगै न्यान्सीजी पनि हुनुहुन्छ होइन यो फिल्ममा, र अरू कलाकार पनि अझ जोडिने क्रम बाँकी नै होला भन्ने कुराहरू छ. अब तपाईँलाई चाहिँ डेब्यु फिल्ममै आफ्नो सिन कति हुने हो या फिर मैले काम कस्तो खालको पाउने हो भन्ने त्यो मनमा कौतूहलता चाहिँ कतिको छ? त्यो छ, अब स्क्रिप्ट त पढेर नै साइन गरे अब सबै कुरा होइन, कति सिन छ के छ थाहा नै छ. अब सिन कति भन्दा पनि अलि सिन जतिसुकै भए तापनि आफूले काम चाहिँ कस्तो गर्न सक्छ, अलिकति सानो खालको रोल भए पनि मान्छेहरूले के नोटिस गर्छ भने त्यो वाला क्यारेक्टरलाई चाहिँ यसले कसरी निभायो होइन, कसरी आफूले आफूलाई प्रेजेन्ट गर्यो
त्यो त्यति छोटो उसमा पनि भन्न त्यो नोटिस हुन्छ नि त मान्छेहरूलाई होइन. सो मलाई त्यो सिन धेरै भएर अनि लामो छ उसको रोल भनेर चाहिँ त्यो कुराले भन्दा पनि लाइक कस्तो खालको काम देखाउन सकिन्छ आफूले होइन त्यो बढी म्याटर गर्छ जस्तो लाग्छ कि. सो मलाई त्यस्तो कुराहरूले चाहिँ खासै त्यस्तो धेरै फरक पर्दैन जस्तो लाग्छ. अगाडितिर बाह्र गाउँभन्दा अगाडि संसारलाई चाहिँ फिल्मबाट कतिको अफर आएको थियो? बाह्र गाउँभन्दा अगाडि पनि आइरहेको थियो. मैले जब यो इन्डस्ट्रीमा आएँ नि होइन मेरो यो माया आइसक्यो त्यसपछिको दुई तिन महिनामै मलाई स्टार्ट भइसकेको थियो त्यो मुभीहरूको चाहिँ. अनि तर लाइक त्यति बेला त अब मैले त्यस्तो डिसिजन लिन पनि सकिरहेको थिइनँ. भर्खर आउँदैछु अब केही नलेज पनि थिएन त्यस्तो धेरै होइन. अनि अब अनि पढिरहेको थिएँ पोखरामै आउने जाने हुन्थ्यो नि त कामको लागि मात्रै काठमाडौँ आउने गर्थेँ. सो त्यति धेरै नलेज पनि थिएन अनि लाइक टाइम लिइरहेको थिएँ जे होस्. अनि अब चाहिँ मलाई खै भित्रबाट नै म गर्छु जस्तो आएँ अनि त्यही भएर के अरे त्यति बेला कामको लागि भनेका सिनेमाहरू नगर्दाखेरि या अहिले केही रिग्रेट भएको छ? त्यस्तो केही पनि छैन. त्यस्तो रिग्रेट हुने चाहिँ भएको छैन, जस्ट कुरा मात्र भयो नि त. त्यही भएर त्यस्तो रिग्रेट चाहिँ छैन. अहिले तपाईँ अब भर्खरै मात्रै काठमाडौँमा सिफ्ट हुनुभएको छ, त्यो पोखरामा यहाँ काम गर्न आउँदा जाँदा त्यो पीडा त्यो दुःख कतिको हुन्थ्यो तपाईँलाई होइन? किनकि काम गर्न त तपाईँ यहीँ आउनु पर्यो या फेरि कता कता जानु पर्यो सुटिङमा होइन, त्यो चाहिँ घर परिवारले कसरी बुझ्नुहुन्थ्यो र तपाईँको टाइम कसरी म्यानेज हुन्थ्यो? त्यसको लागि चाहिँ अब सुरुमा त सुरुको 4-5 मन्थ्स त म 5-6 मन्थ्स नै भनौँ जे होस् होइन त अब काठमाडौँ पोखरा गरिराख्ने. अनि मलाई चाहिँ फेरि एकदमै फ्लाइट्समा एकदमै डर लाग्छ कि मलाई. अनि फ्लाइटमा नहिने नहुने खालको हुन्थ्यो नि त अब प्रोजेक्टको लागि. अब भोलि काम छ भने चाहिँ आजको फ्लाइटमा जानुपर्ने त्यस्तै हुन्थ्यो कि मेरो प्रायः जस्तो. अनि एकदम नै डर लाग्ने होइन, ला अब यो 25 मिनट कसरी जान्छ हुन्थ्यो कि मलाई. अब के कस्तो थट्स आउँदो रहेछ भन्दा लाइक मेरो त लास्ट डे हो कि यो जस्तो फिल हुने कि फ्लाइटमा बसेपछि. मलाई त त्यही हुन्छ कि जहिले पनि है. अनि एकदमै डर लाग्ने. अनि म बाबालाई पनि म त जानै छ, मलाई त झन् डर लाग्यो. बाबा छोड्न आउनुहुन्थ्यो कि मलाई एयरपोर्टसम्म, अनि पिक गर्न पनि आउनुहुन्थ्यो, छोड्न पनि बाबा नै आउने त्यस्तो गर्नुहुन्थ्यो कि. अनि कहिलेकाहीँ चाहिँ म काठमाडौँ पनि बाबासँगै आउँथेँ. इफ फ्यामिली छ मेरो साथमा, कोही फ्यामिली मेम्बर हुनुहुन्छ भने चाहिँ डर नलाग्ने होइन, जस गफ गर्दै यस्तो यस्तो गर्दै आइन्छ. अनि नत्र एक्लै त म त यति धेरै सोचहरू आउने नि दिमागमा, धेरै गाह्रो हुन्थ्यो त्यो पहिलाको दिनहरू त. अहिले चाहिँ ओके हुनुहुन्छ? अहिले चाहिँ म अब मामा घरमै बसेर गरिरहेको छु नि त काम. सो अहिले चाहिँ म पोखरा पनि त्यही भएर म त्यस्तो धेरै जानु पाएको छैन. न्यु इयरमा चाहिँ गएको थिएँ, अनि न्यु इयरमा गएर अलिक 2 विक्स जस्तो बसेर आएँ होला सायद. ए भनेपछि अहिले बाबा मम्मीसँग त्यति धेरै भेटघाट भएको छैन? छैन, बाबा मामु नै आफै आउनुहुन्छ कि. अस्ति भर्खर आएर जानुभयो बाबा मामु. म चाहिँ फ्लाइटमा डर पनि लाग्ने एक त, अनि अहिले चाहिँ अलिकति कामको व्यस्तताले गर्दा पनि त्यति धेरै. अब आज मदर्स डे, एज अ मदर्स डे अनि अब भेट्न पाएन. म फेरि एक्लो छोरी हो कि. मेरो सानो मामु, ठुलो मामु, मेरो मामा घरमा सबै मेरो 5 जना दाजुभाइ हुनुहुन्छ, म 1 जना मात्र छोरी हो. अनि सबैतिरबाट अनि त्यही भएर अघि भिडियो कल गर्दै हुनुहुन्थ्यो कि, रुनु भएको थियो. अनि अब यहीँ भएर पनि जान पाएन नि त. अनि आज पनि कति धेरै काम थियो मेरो, भोलि पनि काम जस्तो जान पाएन. अब यहीँबाट नै म अहिले नै म मेरो मम्मीहरूलाई, मेरो ठुलो मम्मीहरूलाई ह्याप्पी मदर्स डे भनेर सम्झिन चाहन्छु. प्लस हाम्रो यो जति पनि मामुहरू हुनुहुन्छ, माया गर्ने वर्ल्ड वाइड होइन, सबैजनालाई ह्याप्पी मदर्स डे. ओके, त्यो करियरको सुरुवातको दिन त्यो एहो र मायाको त्यो गीतलाई तपाईँले कसरी याद गर्नुहुन्छ अहिले? मलाई त त्यो गीत बज्यो भने पनि मलाई त कस्तो त्यो मनमा कस्तो कस्तो हुन्छ भने कस्तो आँट आउँछ कि, एउटा हिम्मतवाला आई डोन्ट नो किन होइन. सुरुमा चाहिँ मलाई त्यस्तो लाग्थेन, तर मैले जब यो हो र माया बच्छ नि मलाई कस्तो के लाइक कस्तो मलाई के कस्तो नसक्ने खालको होइन, मैले त धेरै गर्नु छ. त्यो सङ कस्तो छाप बसेको जस्तो भइरहेको छ मेरो माइन्डमा, मेरो मनमै बसेको छ कि त्यो गीत चाहिँ होइन. अनि प्रायः जसोले चाहिँ त्यही हो र मायाबाट आएको होइन भन्नुहुन्छ, त्यसरी नै चिन्नु भयो नि त सुरुको फेजमा. अनि अब अहिले पनि जति पनि न्युजहरूमा जता पनि यही हो र मायाबाट डेब्यू गरेको भन्ने छ नि त,
अनि त्यही भएर कस्तो त्यो गीत भन्ने बस्ने बित्तिकै सुन्ने बित्तिकै त्यो एउटा हिम्मतवाला आउँछ कि मलाई, किनकिन मलाई हिम्मत आउँछ एकदमै, मैले ला यति त होइन नि धेरै गर्नु छ जस्तो वाला त्यो फिल कि, कति धेरै इमोसनहरू कति धेरै कुराहरू लाइक जोडिएको छ कनेक्टेड छ त्यो गीतमा जस्तो फिल हुन्छ कि आफूलाई नै, किनकिन एकदमै त्यो फर्स्ट सुट होइन फर्स्ट एक्सन क्यामेरा भन्दाखेरिको त्यो मुमेन्ट्स कसरी याद गर्नुहुन्छ? त्यो त मलाई त त्यो कस्तो हुन्छ भन्दा त्यो कुराहरू चाहिँ मलाई अब आफूले त्यति धेरै नलेज नभएको होला, मलाई चाहिँ के सोच्थेँ भन्दा अब यो भिडियोहरू कसरी बनाउँछ होला मान्छेहरूले अनि त्यो लाग्थ्यो मलाई होइन, अनि त्यस्तो टेक त्यस्तो टेक लिन्छ छोटो छोटो क्लिप क्लिप खिचिन्छ, त्यो त मलाई केही पनि थाहा थिएन कि, त्यहाँ गएपछि ल ट्वा परेको छ यसरी हेरिरहेको छु होइन, अनि घरि बिमल दाईलाई हेर्छु यसरी, घरि मौसम दाईलाई हेरिरहेको छु होइन, कसले के भन्नुहुन्छ कसरी गर्नुहुन्छ, अनि हाम्रो सिनेमाटोग्राफर हुन्छ कि राजेश दाई, अनि यति धेरै हुन्छ नि लाइक मैले फर्स्ट टाइम नै यस्तो राम्रो पाएँ होइन, अनि मैले के सोचेँ भन्दा इन्डस्ट्रीको सबै टिमहरू त्यस्तै हुनुहुन्छ होला भन्ने मलाई लाग्यो कि, त्यो बिमल दाईहरूसँग काम गरेपछि चाहिँ लाइक एकदमै फ्यामिलीहरू के एकदमै मलाई काहीँ पनि कतै पनि मेरो त्यो फर्स्ट प्रोजेक्ट हो भनेर मलाई त्यो अनकम्फर्टेबल फिलै भएन कि, यति धेरै माया गर्ने होइन सबैजनाले, अनि नजानेको कुरा सिकाउने, अनि त्यही भएर मैले त्यो फर्स्ट प्रोजेक्ट गरेको टिम चाहिँ मलाई एकदमै त्यो प्यारो लाग्छ कि, लाइक आफ्नै फ्यामिलीको जस्तो कि फिल हुने कि त्यो कहिलेकाहीँ, अनि कतिपय सुटहरूमा चाहिँ अब कहिलेकाहीँ कस्तो अलिकति नराम्रो एक्सपिरियन्स हुन्छ नि त, अनि त्यति बेला चाहिँ त्यो याद आउने कि, अनि फर्स्ट जस्तो त कोही पनि नहुँदो रहेछ वाला हुन्छ नि त्यो हुँदो रहेछ कि, कुनै पनि कुरा लाइक सुरुको जस्तो राम्रो कति पनि भेटिँदैन नि त खासमा, अनि त्यही भएर अनि अहिले स्टिल अहिले पनि म बिमल दाईहरूसँग काम गर्दा कस्तो खुल्छु कि म एकदमै एकदमै कम्फर्ट हुन्छ, अनि त्यति बेला चाहिँ अब केही थाहा थिएन, त मलाई आफूलाई पनि अहिले के लाग्छ भन्दा अब योहरूमा मेरो फर्स्ट प्रोजेक्ट थियो र जस्तो फिल हुने कि, त्यो त फर्स्ट प्रोजेक्टबाटै यति धेरै माया सफलता पाउँदाखेरि चाहिँ तपाईँले त्यो त्यो माया त्यो सफलता होइन पाइसकेपछिको सनिसा भट्टराईमा चाहिँ अलिकति केही पाउनुभयो चेन्ज ठ्याक्कै यही हो र माया पछाडि मात्रै क्या? अँ सबै कुरा के सब चेन्ज भयो होइन, एक्कासी लाइक नर्मल घरमा बसिरहने होइन कलेज जाने आउने आफ्नो डेली लाइफको रुटिन नै फलो गरिरहेको थियो नि त, अनि जब सङ्गीत गरेँ अनि त्यसपछि रिलिज भयो, अनि रिलिज हुँदा पनि म पोखरामै छु मस्त होइन कलेज जाने आउने मलाई केही पनि त्यो उनी छैन कि, अब कहाँ मिलियनकै मिलियन भएर करोड क्लबमा गएपछि हिट हो भन्नु मलाई कसरी थाहा हुन्छ, के पनि नै थाहा थिएन कि के पनि नै कि, अनि त्यसपछि तिन दिन कि चार दिनमा योहरूमा 1 मिलियन पुगेको थियो कि, तिन दिनमा होला सायद, अनि ला 1 मिलियन पुग्यो अरे भने होइन, म त के सोचिरहेको थिएँ म त हे भगवान् 1 मिलियन गइदियो हुन्थ्यो भएको कि त्यो सुरु सुरुमा, अनि त्यसपछि त अनि 7 डेजमा त 10 मिलियन पुगिसकेको थियो, अनि करोड क्लबमा गयो योहरूमा, अनि मलाई बोलाउनु भयो क्या उहाँहरूले काठमाडौँ, तर मेरो त्यति बेला कति सेमको 6 सेमकै 5 सेमको एक्जाम चलिरहेको थियो, अनि आउन पाएन होइन एक्जाम भएर, अनि त्यसपछि मैले भने केक काटेको थिएँ कि 10 मिलियनको, मेरो बेस्ट फ्रेन्डले चाहिँ मलाई केक दिएको थियो कि उता मेरो फ्यामिलीमा, अनि केक काटेर सेलिब्रेट गरेको थिएँ, अनि लाइक सबैजना कस्तो खुसी, अनि जब त्यो 10 मिलियन पुग्यो अनि त्यसपछि त मलाई त्यो भोलिपल्टबाटै मलाई कल्सहरू आउन त स्टार्ट भयो कि, नम्बरमा यति धेरै फोन आउने म्युजिक भिडियोको, हेलो म यो बोलेको म डिरेक्टर बोलेको यस्तो यस्तो भन्न होइन के भइरहेछ भनिरहेछु अब, अनि यत्तिकै बसेर त भएन, 2 मन्थ्स त मैले कामै गरेन नि त योहरूमा आएपछि पनि, अनि साइली भन्ने गीत आयो हाम्रो बसन्त दाईको, अनि धेरै टाइम लिएर सोचेर गरौँ कि नगरौँ भइरहेको थियो, अनि बाबाले चाहिँ गर न त अब सेकेन्ड पनि गरिदेऊ भनेर भन्नुभयो, अनि त्यसपछि सेकेन्ड म्युजिक भिडियो गर्नको लागि चाहिँ काठमाडौँ आएमा फेरि गरेँ साइली, साइली पनि राम्रो भयो, म त लाइक कस्तो के सक्ड भएँ, अनि ल के भइरहेछ, साइली पनि कति 4-5 6 दिनमै मिलियन पुगिसकेको थियो, जस्तो अहिले कति मिलियन 8-9 मिलियन छ होला, अनि साइली पनि चल्यो होइन टिकटकभरि त्यही गीत बज्छ, कहिले कसैले एउटा मायामा आएको केटी भन्छ कसैले साइली भन्छ, अनि कस्तो खुसी लाग्यो कि, अनि कस्तो 81 अब त्यस्तो खालको माया पाउँदा होइन आफूलाई नै कस्तो फिल हुँदो रहेछ कि, एकदमै ला जस्तो, अनि
घरतिर पनि लाइक रिलेटिभमा पनि रिलेटिभ्सतिर त्यही त अनि अरू भन्दा नि कलेजतिर होइन साथीभाइले अनि त्यसपछि फ्यामिलीले अनि रिलेटिभ्स मामा माइजू काका काकीहरू उहाँहरूले कुरा गर्ने तरिका होइन अनि उहाँहरूको माया नै एभ्रिथिङ चाहिँ अनि त्यसपछि अब फोटो खिचौँ न फोटो खिचौँ मेन त होइन अनि सबैले मलाई हिरोइन हिरोइन भन्ने कि फ्यामिलीमा फेरि यो हिरोइन चाहिँ म यो फिल्डमा नआउँथेँ म 8-9 क्लासमा पढ्ने बेलाबाटै मलाई हाम्रो मेरो कम्प्युटर पढाउने सर हुनुहुन्थ्यो कि प्रकाश सर भन्ने उहाँले चाहिँ मलाई ओ हिरोइन यतै छ स्ट्रिक्ट हुनुहुन्थ्यो क्या उहाँ होइन सबैको निकनेम राखिदिने टाइपको होइन अनि म अब अलिक संसारजी चाहिँ अलिकति स्टाइलिस अलिक त्यही अनुसारको प्रेजेन्ट हुने होला राम्री हुने होला मलाई चाहिँ के भन्दा अलिकति राम्री बन्न मन लाग्ने कि अनि हाम्रो स्कुलमा चाहिँ के थियो भन्दा यो मिडल पार्टिसन चाहिँ गर्नुपर्ने साइड पार्टिसन गर्न नपाउनेवाला थियो नि त अनि मैले साइड पार्टिसन गर्थेँ कि एकदमै धेरै टाइम राम्री बन्नको लागि कि स्टिल मेरो फेभरेट हो कि मैले कहिले पनि त्यो मिडल पार्टिसन गरेँ म मलाई कस्तो मनै पर्दैन कि अनि त्यसपछि हिरोइन भनेर बोलाउने होइन अनि पाइप लिएर बस्नुहुन्थ्यो कि त्यो एसेम्ब्लीमा कसले साइड पार्टिसन गरेको छ भनेर खुट्टामा हान्ने मैले त धेरै खाएँ नि पाइप साइड पार्टिसन गरेँ मैले यति पाइप खाएँ स्कुल लाइफमा अनि तर बिस्तारै त्यो चेन्ज भएको थियो बिस्तारै चाहिँ लाइक उहाँहरूले चाहिँ केही नभन्ने अब ल भयो त नि भन्ने टाइपको गर्न थाल्नुभएको थियो टेन्थ क्लाससम्म नै त्यसपछि ए हो र माया आयो साइली आइसकेपछि त्यसपछिको कस्तो थियो त माहौल कलेजमा फ्रेन्ड्सहरूमा अब त्यही हो अब म कलेजमा क्लासमा बसिरहेको छु पुरै प्रोजेक्टरमा मेरो गीत बजाइदिने कि गीत बजाइदिने होइन अनि यस्तो बिल्ला लाग्ने कि फेरि स्कुलमा चाहिँ कस्तो कलेजमा चाहिँ उस लाग्दो रहेछ कि लाज लाग्दो रहेछ एकदम नै हजुर हजुर अनि सरहरूले पनि कस्तो राम्रो गरेको भने अब पत्रिकाहरूमा पनि आइरहेको थियो कि म्यागजिनहरूमा पनि न्युजहरू छापिरहेको थियो अनि कस्तो धेरै राम्रो भइरहेछ ल बधाई छ सबैजना एकदमै खुसी हुनुहुन्थ्यो कलेजबाट पनि कस्तो माया गर्नुभएको कि मलाई त लाइक कस्तो धेरै रेस्पेक्ट गर्नुभएको अनि रमाइलो थियो जे होस् एक्कासी चेन्ज आउँदा सबै कुरामा त्यही भएन सन्जयजीले चाहिँ फेरि धेरै म्युजिक भिडियो अहिले तपाईँको अलिक बढी चाहिँ पल दाईसँग नै होला है तपाईँले गर्नुभएको म्युजिक भिडियोहरूमा पल सरसँग चाहिँ मैले त्यही 5-5 चाहिँ गरेँ त्यही त अलिक बढी अलिकति बढी बढी नर्मली 3 त मैले विमल दाईसँग पनि गरेको छु यताउता अनि पल्सरसँग चाहिँ 5 अलिकति सबैभन्दा बढी चाहिँ पल्सरसँगै गरेँ जे होस् अब पल्सरसँग तपाईँले काम गरिराख्दाखेरि ब्याक टु ब्याक भइराख्दाखेरि चाहिँ अलिअलि नाम पनि जोडिएको थियो नि त संसार र पल्सरको कतै जोडी मिलेको त होइन होइन माया प्रेममा त छैनन् भन्ने कुराहरू हुन्थ्यो नि त्यति बेला चाहिँ कसरी ट्याकल गर्नुहुन्थ्यो त्यो कुराहरूलाई चाहिँ के गरेँ भन्दा चाहिँ अब लाइक त्यो अब रिलमा पो रिल लाइफमा चुप्पो हामी मन पराए मराइदिनु भयो दर्शक श्रोताहरूले अब रियल लाइफमा त त्यस्तो होइन नि त अनि अब म्युजिक भिडियोमा राम्रो लागेर अब उहाँहरूले त्यो कुरा गर्दैमा फेरि हुने पनि होइन त्यस्तो अनि म इभन म आफैलाई पनि लाइक राम्रै लागिरहेको थियो जे होस् होइन राम्रो राम्रो नै भइरहेको थियो हाम्रो म्युजिक भिडियोहरू जे होस् राम्रो राम्रो गीतहरू आइरहेको थियो हाम्रो हल्ला त आइरहेको थियो तर मलाई त्यति धेरै त्यस्तो फरक परेन अब तपाईँ चाहिँ किन भन्दाखेरि ठ्याक्क पल्दै जेलबाट बाहिर निस्किनु भयो पहिलो म्युजिक भिडियो नै तपाईँसँग थियो होइन त्यो भएर पनि अलिकति बेसी लाइक क्युरियस चर्चा भयो होइन चर्चा पनि भयो अनि किन टाइपको भयो किन होइन भर्खर पल जेलबाट बाहिर निस्किरहेछ सन्जा भट्टराईले म्युजिक भिडियो गरिरहेछ किन होइन के छ कसो छ उनीहरूको पहिल्यैदेखि कनेक्सन हो या के हो भन्ने कुराहरू पनि थियो नि त त्यही त त्यो म कनेक्सन थिएन कहाँबाट कनेक्सन म त राम्रोसँग उस पनि थिएन नि त उहाँले चाहिँ लाइक भिडियो हेरेको थिएँ एउटा माया चाहिँ भन्नुभएको थियो उसमा हुँदै अब त्यही हो न जस्तो कनेक्सन थिएन उहाँ निस्किसकेपछि चाहिँ कुरा भएको थियो हाम्रो अर्जुन सर मार्फत अनि मलाई चाहिँ फर्स्टमा चाहिँ मलाई गीत नै राम्रो लागिरहेको थियो कि जे होस् हाम्रो अनुदीले गाउनुभएको थियो नि त अनि मेरो अनुदीको गीत चलिरहेको थियो मेरो अनि लक जस्तो पनि थियो अनि पर्दामा चाहिँ लाइक रुचाइदिनु भएको थियो दर्शक श्रोताहरूले जे होस् जोडी भनौँ न काम गर्नुभन्दा अगाडि कस्तो लाग्थ्यो अनि यत्रो धेरै 5 काम गरिसकेपछि चाहिँ कस्तो लाग्यो त पल्सा राम्रो मान्छे हुनुहुन्छ उहाँ राम्रो काम गर्नुहुन्छ सबै कुरा राम्रै छ जे होस् टिम नै राम्रो थियो उहाँहरूको अनि बुझाएर अलिकति होइन राम्रोसँग कम्फर्टेबल फिल हुने तरिकाले नै गराउनु भएको थियो सबै कुरा म्युजिक भिडियो त 5 गरिसक्नु भएको छ फिल्ममा चाहिँ सँगै काम गर्न कतिको धेरै इन्ट्रेस्ट हुनुहुन्छ पल दाईसँग अब कुनै बेला
कुनै कथाले माग्यो भने होइन चाहना चाहिँ छ हजुर अब चाहना भन्नाले अब एउटै इन्डस्ट्रीमा भइसकेपछि फ्युचरमा हुनुहोस् जे पनि हुनसक्छ नि त त्यही भएर जोसँग भए तापनि म रेडी छु. त्यो भन्दा नि एउटा के हुन्छ भने यो इन्डस्ट्रीमा आइसकेपछि चाहिँ योसँग चाहिँ काम गर्न पाए चाहिँ हुन्थ्यो भन्ने एउटा मनदेखि नै चाहना हुन्छ अरे के कोही कोही एक दुईजनासँग चाहिँ हुन त तपाईँहरूको पछिको दिनमा त तपाईँको अब हरेक कलाकारसँग सहकार्य होला होइन किनकि एउटै फिल्ममा हुनुहुन्छ कुन बेला कोसँग जोडी मिल्ला कुन बेला कुनसँग फिल्म खेल्नु होला कुन बेला कोसँग त्यही पनि आफूलाई मनदेखि चाह लागेर भोलिका दिनमा उहाँसँग चाहिँ काम गर्न पाऊँ है मैले भन्ने चाहिँ कोही कलाकार हुनुहुन्छ. त्यस्तो त मलाई जियोस् मेरो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ मलाई सबै कलाकार मलाई राम्रो लाग्छ जियोस् होइन उहाँहरू सबै आफआफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ. अनि अब अरूभन्दा पनि सिनियर कलाकार लिजेन्ड अब बिपिन सरहरू मलाई अलिकति बढी राम्रो लाग्छ जस उहाँहरूको एक्टिङ मनपर्छ मलाई. अनि मेनुका दिजु अनि सुरक्षा पन्त अनि स्वस्तिमा दिजु उहाँहरू चाहिँ मलाई जस उहाँहरूको एक्टिङ चाहिँ मलाई एकदमै राम्रो लाग्छ जस फ्युचरमा उहाँहरूसँग जोडिन पायो भने धेरै राम्रो हुन्छ. अब त्यो पनि होला किनकि सुरुवातै तपाईँको विराज भट्टदाईको फिल्मबाट भएको छ त्यसले गर्दाखेरि चाहिँ अहिले विराज बाह्र गाउँ साइन गरिसकेपछि सायद तपाईँलाई राम्रै राम्रै ठाउँबाट पनि कुरा आइरहेको होला जहाँसम्म लाग्छ कि किनकि बाह्र गाउँमा सन्जा भट्टराई मुख्य भूमिकामा भनेर जब त्यो विराज दाईले पोस्टै हानिसकेपछि त्यहाँदेखिको तपाईँको चर्चा तपाईँको लागि आएको न्युजहरू हेर्दाखेरि चाहिँ अरू मेकर्सहरूमा अरू प्रड्युसर अरू डिरेक्टरहरूमा नि डिरेक्टरहरूको आँखा पनि सन्जाजीमा परे जस्तो लाग्छ कि कुरा कतिको भइरहेछ भइरहेछ जस अब अलिअलि भइरहेछ हजुर. अघिदेखि तपाईँ बलिदान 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 भन्दै हुनुहुन्थ्यो मलाई त कहाँसम्म लागिसक्यो कि त कतै कहीँ कतै तपाईँ बलिदानमा पनि हुनुहुन्छ कि जस्तो लाग्न थाल्छ क्या. त्यस्तो होइन लागेर भएन किनकि अघिदेखि तपाईँको अलिकति कतै कतैबाट बलिदान बलिदान जोडियो जस्तो लागिरहेछ क्या मलाई. हाम्रो त्यो बब भएर कि बाह्र गाउँ बलिदान भएर हुनसक्छ हुनसक्छ. अब म बाह्र गाउँमा पनि छु यता बलिदान पनि हुनसक्छु भन्ने पनि हुनसक्छ होइन. कस्तो क्वेसन हो यो होइन हुनसक्छ भन्ने एउटा हुन त जे पनि अब पोसिबल त सबै कुरा छ नि होइन. सो अब त्यही हो बब भएर चाहिँ बढी त्यो बाह्र गाउँ भन्ने बित्तिकै त्यो पोस्टर भन्ने बित्तिकै लाइक मैले त्यो चाहिँ सोचेको कि त्यो चाहिँ मैले देखाएको थिएँ कि अनि त्यही भएर बलिदानको भनेर सोधेको मैले हजुर. विराज भट्टदाईसँग भेट्दाखेरि अब त्यो फोटो हालिसकेपछि बाबा मम्मीले चाहिँ के भन्नुभएको थियो तपाईँलाई अनेस्टली के अरे फोन गरेर भन्नुभएको थियो या तपाईँहरूको सँगै भेट पाएको थियो अनि त्यसपछि तपाईँले अघि पनि भन्नुभएको थियो नि त बिरा बाबा मम्मी विराज दाईको फ्यान पनि हो फिल्म धेरै हेर्नुहुन्छ भनेर होइन फिल्ममा सँगै काम गर्दैछ भनेर त्यो फोटो आइसकेपछि चाहिँ के भन्नुभएको थियो. एकदमै खुसी हुनुहुन्थ्यो मेरो जे पोस्ट आए पनि मेरो मेरो मम्मी बाबा अनि मेरो ठुलो मामु सानो मामु माइजूहरू सबैजनाले सेयर गर्ने हो कि मैले नर्मल एउटा सिम्पल खालको रिल्स मैले मेरो फेसबुकबाट सेयर गरेँ भने पनि त्यही रिल्स हाल्नुहुन्छ कि उहाँहरूले अनि त्यो फोटो आउँदा पनि कस्तो खुसी हुनुहुन्थ्यो कति धेरै न्युजहरूले कभर गर्नुभएको थियो होइन अनि म आफू पनि एकदमै खुसी थिएँ अनि कस्तो अचम्म लागिरहेको थियो होइन अनि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो लाइक अनि खुसी हुनुहुन्थ्यो जस ओभरअलमा चाहिँ धेरै खुसी हुनुहुन्थ्यो सोचेको भन्दा पनि धेरै. अब यो इन्डस्ट्रीमा लागिसकेपछि त धेरै कुराहरू सिक्नुपर्ने छ तपाईँले सिक्नुपर्ने होला होइन काम गर्नुपर्ने होला त्यही माथि इन्डस्ट्रीमा आइसकेपछि हिरोइनहरूलाई चाहिँ अलिक बढी कन्ट्रोभर्सीमा पनि तानिन्छ होइन त्यसलाई ट्याकल गर्नको लागि चाहिँ तपाईँ कतिको रेडी हुनुहुन्छ. अब यस्तो फर्स्टमा त अब के होला पछि भनेर त सबै कुरा आफ्नो हातमा त हुँदैन होइन सकेसम्म आफूले राम्रो कर्म गर्ने हो होइन अनि राम्रो काम गर्दै गएपछि चाहिँ अब कतिपय ठाउँमा राम्रो गर्दा गर्दै पनि कति केही हुनसक्छ ठेस लाग्छ आफैलाई नराम्रो हुनसक्छ अरूले राम्रो गर्दा गर्दै अरूको सा भ्यूबाट हेर्दाखेरि चाहिँ त्यो नराम्रो देखिन सक्छ होइन अब त्यो सबै कुरालाई म राम्रो गर्छु म सबैलाई समेट्दै जान्छु भनेर साध्य पनि छैन कि कति कुराहरू
आफ्नो लागि चुज गर्दा चाहिँ कसैले अरूलाई चाहिँ मर्का परेको पनि हुनसक्छ कि अनि त्यही भएर चाहिँ मलाई कस्तो लाग्छ भन्दा सबै कुरा आफ्नो हातमा छैन आफूले चाहिँ राम्रो काम गर्ने हो होइन अब अरू बाँकी उहाँले अरूहरूले के सोच्नुहुन्छ के गर्नुहुन्छ भनेर त्यो मेरो बच्चाबाट नै मलाई आएन कि किन आएन भन्दा बाबा मामीले चाहिँ कहिले पनि कसैको कुरा नसुन आफ्नो फर्स्टमा त आफ्नो सुन अनि अर्को भनेको परिवारको हामी सधैँ साथमा छौँ होइन मेन भनेको आफ्नो बाबा मम्मीले आफूलाई राम्रो भनिसकेपछि साथ दिइसकेपछि त्यो अरूको कुरा मतलब पनि नलाग्दो रहेछ कि मलाई होइन कति पनि कि मलाई 0.5% पनि मलाई बाहिरी कुराले मलाई असरै गर्दैन कि अब यो मेरो राम्रो ह्याबिट हो कि नराम्रो ह्याबिट हो मलाई थाहा नै छैन होइन आज एकछिन सोचेँ म 5 मिनट सोचेँ भने भोलि बिहान उठ्दा मैले बिर्सिन्छु कि अनि त्यही भएर अनि मलाई त्यो किन त्यो अरूको कुरा सुन्ने बानी नै छैन सुनेर पनि मलाई असरै गर्दैन कि म त्यो कुराले आफूलाई असर पार्न नै दिन्न कि धेरै सोचेँ भने मैले एक दिन सोध्छु त्यो बारेमा त्यसपछि मैले सोच्दिनँ कि अनि त्यही भएर चाहिँ अब सकेसम्म म त्यस्तो कुराहरूमा नपर्न कोसिस गर्छु आफ्नो कामहरू गर्छु होइन त्यही नै हो अब कुनै बेला केही भइहालेछ भने पनि आफू राम्रो काममा हिँडेको छ भने त त्यो कुरालाई त्यति बेला नै ट्याकल गर्न सकिन्छ भनेपछि फ्यामिली सपोर्ट चाहिँ राम्रो छ एकदम नै अब त्यहाँ चाहिँ के हुन्छ भने फ्यामिली सपोर्ट भइसकेपछि चाहिँ अलिकति मान्छेहरू स्ट्रङ आफै हुन्छ कि एक्स्ट्रा एनर्जी मिल्छ कि आउँछ त्यो चाहिँ आउँछ अनि सबैको फ्यामिली पनि फेरि यस्तो हुनु हुँदैन नि त लाइक अनि मलाई चाहिँ कस्तो एकदमै आफू एकदमै ब्लेस्ड फिल हुन्छ कि एकदमै सपोर्टिभ के धेरै के यति धेरै सपोर्ट गर्नुहुन्छ मेरो अब नराम्रो काममा त आफ्नो फ्यामिली कहिले सपोर्ट गर्दैन राम्रो काममा भनौँ न होइन यति धेरै अनि कहिलेकाहीँ चाहिँ मलाई कस्तो अचम्म लाग्छ कि अब किन होला सबैको यस्तो त छैन मेरो त डिफ्रेन्टै लाग्छ कि आफ्नो अब मलाई मेरो भएर होइन कि अब अरूको उस भ्यूबाट हेर्ने हो भने पनि मलाई आफ्नो नै डिफ्रेन्ट लाग्छ कि आफ्नो फ्यामिली अनि त्यही भएर अनि त्यो बाबा मम्मीको सपोर्टले गर्दा पनि अझै बढी हिम्मत मिल्छ अलि अझ मैले राम्रो गर्नुपर्छ सानो मेरो त्यो पोस्टर आउँदा पनि खुसी हुने मान्छेहरू होइन मेरो त आँसु बहिनी नखसेको प्रिमियरमा मैले मेरो होल फ्यामिलीलाई बोलाएको थिएँ कि ए हजुर अनि बाबा मामाहरू मामा माइजू सबजना आउनुभएको थियो कि अनि त्यसपछि अनि त्यहाँ प्रिमियरमा बोलाएको थिएँ अनि त्यसपछि बाबा त के त्यो हुन्छ नि अब त्यो हामी चाहिँ तलबाट आउँदै थियौँ होइन अनि सबैजना चाहिँ माथि हुनुहुन्थ्यो कि जर्नलिस्टहरू होइन अनि त्यसपछि खिची सबैको हातमा क्यामेरा थियो नि त्यति बेला त कति धेरै हुनुहुन्थ्यो नि त अब त्यो मेरो फर्स्ट थियो फेरि प्रिमियरमा होइन अनि मलाई थाहा नै थिएन अब कसरी फेस गर्ने यत्रो कुराहरू होइन अनि तल चाहिँ क्यामेराहरू हुन्छ उहाँले क्वेसनहरू सोध्नुहुन्छ हजुर यसरी भन्नुहोस् भनेर सिकाउँदै हुनुहुन्थ्यो टिमले हजुर अनि सिटक्क माथि अनि लिफ्ट खोल्यो होइन खोल्दा त क्यामेरा होइन अनि अब फर्स्टमा आएकोमा मलाई अब अभियसली डिफ्रेन्ट अब कस्तो लाग्छ नि त होइन एकदमै अचम्म अभि नर्भस कस्तो गाह्रो कि त मनमा भारी भएको मलाई फिल भएको कि अनि पछाडिपट्टि चाहिँ बाबा त फेसबुकमा लाइभ ए हो कि त्यहाँबाट देखिरहेको छु मैले बाबा फेसबुकमा लाइभ बसेर यसरी देखाउँदै हुन्छ क्या अनि मलाई त्यस्तो मलाई त कस्तो फिल भयो होइन रुन मन लाग्यो कि मलाई एकदमै है ला अनि मम्मी क्यामेराले खिच्दै हुनुहुन्छ मोबाइलबाट बाबा है लाइभमा बसेर देखाउँदै हुनुहुन्छ भनेपछि त्यो प्रिमियरको मोमेन्ट चाहिँ वाउ नै थियो वाउ थियो अनि त्यसपछि चाहिँ अनि हेरिरहेको थिएँ मैले बाबालाई होइन पुरै खुसी हुँदै कि त्यो हामीलाई कहिलेकाहीँ चाहिँ खुसीको त्यो आँसु टाइप खुसीको प्लस खुसीवाला हुन्छ नि एउटा फिल के जो मुखमा देखिन्छ नि अनुहारमा छर्लङ्गवाला त्यो देखिरहेको थिएँ कि मैले बाबालाई यस्तो प्राउड मोमेन्ट होइन अनि ला यति सानो कुरामा यस्तो खुसी हुने बाबा पाएको छु मैले होइन अझै कति धेरै कुराहरू गर्नु छ होला अझै कति खुसी बनाउन सक्छु होला मैले भएको कि अनि त्यहाँ चेयर पनि पुगिरहेको थिएन बाबा अनि त्यो सिडीमा बसेर हेर्नुभएको थियो कि भुइँमा बसेर हेरिरहेको थिएँ मैले होइन अनि माइक पनि दिनुभएको थियो मेरो बाबालाई एकपटक अनि बोल्नु पनि भएको थियो अनि मेरो बाबाहरू आउनुभएको छ भने अनि फेसबुकमा लाइभ के पुरै बाबा त कतिसम्म त्यो उस भएको होला कि अब त्यो त्यसको लागि त तपाईँले अब बाबा मम्मीको लागि र आफ्नो लागि पनि केही गर्नु छ भने मलाई चाहिँ लाइफमा आफ्नो लागि त गरिन्छ नि होइन मलाई त मलाई कस्तो फ्यामिलीको लागि मलाई बाँच्न मन लाग्छ कि किन थाहा छैन होइन मलाई यति धेरै असर गर्छ मेरो परिवारको कुराले होइन मलाई आफ्नोभन्दा धेरै मलाई बढी मलाई आफ्नो 30% मेरो आफ्नो चिन्ता छ भने 70% मलाई जहिले मेरो
फ्यामिलीको हुन्छ कि अझ 80 नै भनौँ ल त्यस्तोसम्म मलाई आउँछ कि दिमागमा होइन अनि यस्तो धेरै माया त म यहाँ यो म बयान नै गर्न सक्दिनँ कि त्यो गर्दा गर्दै म बर रुन थाल्छु कि मलाई त्यस्तो धेरै हुन्छ कि मलाई त्यति म बाँचेको नै मेरो फ्यामिलीको लागि हो मैले जे गर्छु मेरो फ्यामिलीको लागि गर्छु भन्ने त छ कि मनमा एउटा किनकि अब त्यो सबै छोरीहरूलाई हुने हो कि अब मलाई त्यो फिल भएर मलाई भए हो कि होइन त्यो त थाहा भएन अनि भाइ छ मेरो अनि अस्ति भर्खर गएँ होइन भाइ त मेरो मुटु नै हो कि यो वर्ल्डमा नै होइन मैले सबभन्दा धेरै माया त म त्यसलाई नै गर्छु होला कि त्यति धेरै माया लाग्छ कि मलाई मेरो भाइको होइन अनि अब्रोड गएँ अस्ति चाहिँ स्टडी फर्दर स्टडीको लागि अनि अनि कस्तो नराम्रो लाग्यो दुई तिन दिनसम्म त रुँदै बसेँ म त यस्तो नराम्रो फिल भएको कि त्यस्तो त्यो कहिल्यै नछुटिने मान्छे मैसँग बस्थेँ फेरि काठमाडौँ अलिक टाइम चाहिँ एकदमै क्लोज क्या हामी बच्चैबाट यति क्लोज नै होइन अनि यस्तो माया लाग्छ कि अनि फ्यामिलीको लागि नै बाँच्छु होला म मेरो मम्मीहरू मेरो ठुलो मम्मी मेरो सानो मम्मीहरू माइजर यस्तो सपोर्ट गर्नुहुन्छ मलाई म त जे हो म उनीहरूकै लागि होला जस्तो फिल हुन्छ कि मलाई किनकि त्यो आफ्नो लागि म केही गर्छु भन्दा पनि मलाई त उनीहरूलाई प्राउड फिल गराउँछ उनीहरूलाई चाहिँ मैले गरेँ भनेर देखाउनु छ जस्तो फिल हुन्छ कि पहिला चाहिँ त्यस्तो लाग्थेन मलाई होइन पहिला त्यस्तो फिल कहिले भएन अनि ब्याचलर आइसकेपछि चाहिँ अलिकति उस भइसक्यो एज पनि भइसकेपछि चाहिँ त्यो आउँदो रहेछ कि अनि त्यो कहिले म त टाढा हुन्छु भने त म सोच्नै सक्दिनँ कि कहिले पनि मम्मीहरू बाबा मम्मीलाई छोडेर जानु पर्ने त कहिले दिनै नआओस् भन्ने लाग्छ कि मलाई एकदमै कि त्यो दिन त पछि के गर्ने कि छोरी मान्छे हो हेर्नु एक दिन त पछि त जानेछ अनि मलाई कस्तो फिल हुन्छ कि मलाई केही मेरो फ्यामिलीको केही नराम्रो देख्नु अगाडि नै मै नहोस् जस्तो फिल हुने क्या त्यस्तो हुन्छ क्या मलाई त्यतिसम्म म उसको लाग्छ क्या मलाई फ्यामिलीको अनि आमा त्यस्तै मेरो आमा हुनुहुन्छ घरमा अनि आमा त्यस्तै हुनुहुन्छ एकदमै धेरै माया गर्ने होइन सानो सानो कुरामा आँसु झार्ने मेरो होइन अनि जिन्दगीमा यो के लाइक यो वर्ल्ड नै म मेरो अगेन्स्ट गयो भने पनि मेरो फ्यामिली पछाडि छ भने मलाई केही असरै गर्दैन जस्तो फिल हुन्छ कि मलाई अनि सानो कुरामा यस्तो धेरै ख्याल राख्ने मेरो होइन खायो खाएन सुटबाट म रातिको 12 बजे 1 बजे घर पुग्दा पनि नसुती बस्नुहुन्छ कि अनि म पुगिसकेपछि अनि सुत्नुहुन्छ मामा घरमा पनि त्यस्तै सपोर्ट गर्नुहुन्छ मेरो माइजूले मामाले होइन अनि मेरो बहिनीले अनि ढोका खोल्ने मान्छे होइन राति पुग्दा पनि माइजूले यस्तो सपोर्ट गर्नुहुन्छ जे होस् अनि सबै म कहिले काहीँ मिडियामा संसाजीको बारेमा के कुराहरू आउँदाखेरि के हो कसो हो भनेर बुझ्न खोज्नुहुन्छ कि हुन इभन पल्सा र सनिसा प्रेममा भन्ने त्यस्तो कुराहरूले चाहिँ के बुझ्न चाहनु भयो कि भयो मैले अलिकति ध्यान दिएँ होला त्यो कुरालाई मेरो बाबा मम्मीलाई मतलबै छैन छोडिदियो आए आओस्वाला हो कि एकदमै चिल हो कि एकदमै त्यो के भयो त त्यो नहुने कुरा आउँछ भने त के भयो त रोक्न सकिँदैन छोडिदियो आउँछ जान्छवाला हो कि त्यस्तो कहिले पनि असरै गर्दैन कि कहिले पनि उस नै परेन कि जस कसैलाई पनि कि अनि कसैले इभन अब मेरो मामा माइजू मेरो रिलेटिभहरू दादा दाइहरूले होइन उहाँहरूले पनि बालै दिनुहुन्न कि त्यस्तो नराम्रो न्युजलाई अनदेखा गरिदिने कि पुरै अनि मलाई त कस्तो मजा लाग्छ त्यस्तो उस गर्दा चाहिँ होइन जिउस मलाई जसरी फरक परेको छैन उहाँहरूलाई पनि परेको छैन होइन आएर के भयो त भन्ने टाइपको हुन्छ कि अनि त्यही हो तर अब सन्चाजीको त बाल्यकाल भन्दा नि अहिले भर्खरै त काठमाडौँ आउनुभएको उतै पढ्नुभयो उतै बस्नुभयो होइन पोखरामै कस्तो थियो त बाल्यकाल तपाईँलाई याद भएदेखिको बाल्यकाल कसरी सुरु भएको थियो अनि पोखरामा को त्यो स्कुलदेखिको कलेजसम्मको जर्नी कस्तो थियो बाल्यकाल चाहिँ राम्रो थियो त्यो टाइम कस्तो टाइम भन्ने कुरा यति छिटो जाँदो रहेछ कि अब सोचेर पनि त्यो पलहरूलाई ब्याग ल्याउने ब्याग भन्दा त्यो पलमा ब्याग जानै नमिल्ने रहेछ कि अनि कहिलेकाहीँ याद आउँछ किन यति छिटो ठुलो भयो होला मलाई मेरो बर्थडे नै नआइदियोस् जस्तो हुन्छ कि बुढो मलाई म 22 लाग्यो मलाई यहाँबाट अगाडि नै जानु छैन जस्तो भइरहेको कि मलाई त्यस्तो फिल हुँदो रहेछ कि सबैलाई हुन्छ जस्तो के हो हुन्छ त्यो अभियसली अब म पनि जेठदेखि अब अझै 24 लाग्दैछु आमा 24 लाग्ने म अब न के अरे अझै सानो सानो त्यो भन्दा नि इभन के हुन्छ भने स्कुल लाइफ के ब्याक टु द्याट स्कुल लाइफ त्यो केही टेन्सन हुँदैन थियो कसैको केही लाग्दैन थियो कसले के भन्नुहोस् आफ्नो खाजा खायो साथीहरू बिन्दास होइन आफ्नै तालमा हिँड्यो त्योवाला
लाइफ पाएँ चाहिँ त्यही लाइफमा त्यतिमा मात्र जिउन पाएँ चाहिँ ओके भन्ने हुन्छ। अहिले सोच्दा चाहिँ कस्तो लाग्छ है, यस्तो गोल्डेन मोमेन्ट्स रहेछ कि, त्यो गोल्डेन हुन्छ नि गोल्डेन डेजहरू रहेछ कि त्यो भनेको चाहिँ त्यति बेला थाहा थिएन नि त यो प यो यस्तो मिस हुन्छ, यो हामीलाई यो क्षण यति मिस हुन्छ भनेर अहिले अहिले फिल भइरहेछ नि त होइन। त्यति बेला थाहा पाउनु पाएको भए त म अझै जिउँथेँ त्यो लाइफ जस्तो फिल हुने क्या, म अझै इन्जोय गर्थेँ, धेरै रमाइलो भयो। अनि साथीहरू पनि छुट्टिँदै छुट्टिँदै जाने रहेछ क्या, स्कुल फ्रेन्ड्स हुनुहुन्छ अझै दुई तिनजना म कन्ट्याक्टमा भइराख्ने भेटिराख्ने होइन, तर सबैजना त हुनुहुँदैन। अनि म त धेरै जस्तो मेरो दाई भाइसँगै रमाउने, दाई भाइसँगै खेल्ने कि, दिदी बहिनी पनि अब त्यस्तो नै उता, अनि दाई भाइसँग नै खेल्थेँ। अनि दाई पनि जानुभयो, भाइ पनि गयो, बिस्तारै त्यो सबै कुराहरू सबै रिलेसनहरू लाइक यताउता छुट्टिँदै छुट्टिँदै जा, तर यस्तो अब फेरि सबै सँगै हुने टाइम पनि आउँछ जस्तो लाग्छ है मलाई। अनि अस्ति नै चाहिँ अस्ति अस्तिसम्म चाहिँ ला अब मैले हरेक तिहारमा एउटा एउटा भाइ दाई उस गर्दैछु कि, बाहिर जाँदैछन् होइन छुट्टिँदैछन्। पहिलाको तिहारमा मेरो दादा हुनुहुन्थेन होइन, दादा जानुभयो यस सालमा, त्यसपछि अहिलेको तिहारमा भाइ गयो होइन, अब नेक्स्ट अर्को रेडी छ कि, फेरि टुवेल्भमा पढ्दैछ ऊ पनि जान्छ कि, अनि पाँचवटामा सबै घट्दै घट्दै गएपछि त लास्टमा म एक्लै। त्यो अहिले भाइ बाहिर जाँदाखेरि सन्जाजीलाई पनि बाहिर पठाउने या बाहिर जाने त्यो केही सोच थिएन? मेरो सोच थियो ब्याचलर पछि होइन, तर अब अहिले चाहिँ म अब चाहिँ म जान्नवाला फिल हुन्छ नि, अब यही नै म अब यही नै हो, म यसलाई नै म आफ्नो काम बनाउँछु, आफ्नो करियर यहीबाट बनाउँछु वाला छ कि अहिले चाहिँ। पढाइ चाहिँ नछोड्ने, सँगसँगै यो फिल्डलाई पनि अगाडि लैजाने, राम्रोसँग काम गर्छु भन्ने लाग्छ। बाहिर जान चाहिँ मन थियो, टुवेल्भपछि पनि बाह्रपछि पनि मन थियो, तर त्यति धेरै इन्ट्रेस्ट देखाएन मैले, अनि त्यसपछि भएन। भनेपछि अब चाहिँ तपाईँ तयार हुनुहुन्छ होइन, अब चाहिँ इन्डस्ट्रीमा जे होस् जसो होस् मैले गर्छु, मेरो काम देखाउँछु भन्ने त्यो चाहिँ छ। अब जसरी अब यो म्युजिक क्षेत्रमा हुन्छ नि अलिकति भिडियोहरूमा रुचाइदिनु भयो, त्यसरी नै मेरो फिल्महरूमा पनि चलचित्रमा पनि रुचाइदिनु भयो दर्शक श्रोताले भने त धेरै माथिसम्म जानु छ नि त, यतिमा मात्रै सीमित भएर त कसरी लाइफ अगाडि बढ्छ। जस्तो सुकै परिस्थिति आए पनि त्यो अगाडि चाहिँ फेरि जानु नै पर्ने रहेछ कि, अब यस्तो अब यही फिल्डमा पनि वान इयरमा मैले धेरै कुराहरू एक्सपिरियन्स गरेँ कि, कति ठाउँमा राम्रो ठाउँमा परेँ, कतिमा नराम्रो, त्यस्तो वर्स्टमा चाहिँ परिनँ कि, तर अलिकति नराम्रो फिल हुने ठाउँहरू चाहिँ भेटेँ, मान्छेहरू होइन, धेरै कुराहरूमा बचेर हिँड्नुपर्छ कि। अनि बाहिरबाट हेर्दा जस्तो देखिन्छ भित्र त्यस्तो हुँदैन कि, कुनै पनि कुराहरू कुनै पनि क्षेत्र त्यस्तो राम्रो पर्फेक्ट हुँदैन नि त होइन। अब यही क्षेत्रलाई पनि मान्छेहरूले कति नराम्रो भन्ने होइन, कसैलाई राम्रो लाग्छ सपना लाग्छ, कसैले छिछिर उस गर्दै गरेर हुन्छ होइन, तर राम्रो पार्ट चाहिँ हुन्छ कि हरेक क्षेत्रमा, राम्रो र नराम्रोमा अब आफैमा डिपेन्ड गर्छ, त्यो चाहिँ हो डिपेन्ड्स अन यु होइन, कसरी त्यो कुरालाई लिइरहेको छ, कसरी अगाडि बढिरहेको छौ होइन, अनि त्यो कुरा चाहिँ एकदमै धेरै म्याटर गर्छ। अनि प्लस अलिकति एक्लै हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ, एक्लै अगाडि बढ्न चाहिँ गाह्रो हुँदो रहेछ होइन, तर म सिकिरहेको छु। कसलाई साथमा लिएर अघि बढिराख्नु भएको छ तपाईँले? अहिले आफैलाई नै, आफैलाई साथमा लिइरहेको छु, यस्तो लाइक हुन्छ नि सम्झिने मान्छे नै छैन भनौँ न, अलिकति त्यो मलाई साथ दिए मलाई। अब फर्स्टमा विमल दाईले लिएर आउनुभयो होइन इन्डस्ट्रीमा चाहिँ, अनि उहाँले लिएर आइदिनु भयो, अब त्यहीबाट अनि मान्छेहरूबाट सिक्दै बुझ्दै होइन, अब हरेक पाइलामा जो जो भेटिनुहुन्छ उहाँहरूले दिएको गाइडलाइन्सलाई नै लिएर होइन, ए अँ यस्तो गरेको यस्तो, अब कति अलिकति केही नराम्रो ला यो नगर्नुपर्ने रहेछ भन्छु, त्यहाँबाट लर्न गर्छु अनि फेरि अगाडि बढ्छु होइन, त्यही हो, त्यसरी नै बढिदो रहेछ कि। एक्लै सिकाउ म लाइफले चाहिँ, म त एक्लै कहीँ पनि जान सक्दिनँ जस्तो फिल हुन्थ्यो कि, काठमाडौँ पनि म मम्मीहरूसँग आउँथेँ कि पहिला, अहिले अहिले एक्लै हिँड्नुपर्छ जता पनि होइन, बाहिर देश विदेश पनि एक्लै जानुपर्छ, अनि अब पनि कहाँ म मम्मी बाबा भनेर बसेर हुँदैन भन्ने त मलाई थाहा भइसक्यो अलिक महिना अगाडि नै होइन। अनि जे एक्लै नै हिँड्दा एक्लै नै राम्रो हुँदो रहेछ, पिसफुल हुँदो रहेछ एकदमै लाइफ चाहिँ। अब यति राम्री भइसकेपछि, काम पनि यति राम्रो चर्चा पाइसकेपछि, फ्यान फलोइङ पनि त्यही लेभलको छ होला होइन, केटीहरू पनि हुनुहुन्छ होला, जो बढी केटाहरू हुनुहुन्छ होला ओभियसली, एउटा केटी भइसकेपछि यति राम्री भइसकेपछि, त्यो दर्शकहरूलाई या फ्यानहरूलाई चाहिँ कहिले के अरे केही उ गर्नुहुन्छ, कुराकानी हुन्छ, लाइक केही रेस्पोन्स गर्नुहुन्छ उहाँहरूको कुरालाई? यस्तो हुन्छ,
के हुँदो रहेछ भन्दा सुरु सुरुमा चाहिँ त्यस्तो केही पनि मतलब नहुँदो रहेछ. अनि अहिले अहिले चाहिँ मैले के पाइ फिल गरिरहेको छु भने मलाई एकदमै धेरै त्यो त्यस्तो खालको उसहरू आउन थालेको छ कि मलाई कसरी म कसरी भनौँ के म रिप्लाई दिउँ कसरी रेस्पोन्स गरौँ म हुन्छ क्या मलाई एकदमै. अनि सबै कुरा गरेर नभ्याइदो रहेछ क्या टाइम नै हुँदैन भन्दैन होइन त्यस्तो बिजी पनि होइन म होइन तर तर पनि टाइम नै छैन कि किन हो यस्तो भएको म आफै कन्फ्युज छु म आफै आफैलाई क्वेसन अब दिनकै काम गरिराख्नु भएको छ अब सुट इभन तपाईँलाई के अरे मैले यो इन्टरभ्यू गरौँ पडकास्ट गरौँ भनेको कति भयो भन्नु त आज बल्ल जुर्या छ कि हो यस्तै काम अब कहिलेकाहीँ यत्तिकै बस्दा पनि त्यो बडीले रेस्ट मागिरहेको हुन्छ कि ए म जानवाला हुन्छ कि फिल हुन्छ कि त्यस्तो होइन अनि त्यही त अब त्यो टाइमै नमिल्दो रहेछ कि कसरी मिल्दैन थाहै हुँदैन मान्छेले मस्त काम गरिरहेको छ यस्तो बिजी छ त्यस्तो धेरै काम पनि छैन होइन तर अब लाइक अब चाहिँ स्टार्ट भइरहेको छ जस कामहरू होइन काम नगरी त बसेको छैन काम गरि नै रहेको छु सानो सानो कुरा पनि लाइक सोच्नुपर्ने हुँदो रहेछ कि अब चाहिँ अनि त्यही भएर सिक्दै हुनुहुन्छ होइन बुझ्दै हुनुहुन्छ इन्डस्ट्रीलाई कसरी टाइम म्यानेज गर्ने काम कसरी धेरै गर्ने होइन सिक्नु छ गर्नु छ भनेर त्यो गर्दै हुनुहुन्छ अझ बढी भविष्यमा धेरै सफलता पाउनुहुन्छ होला त्यसले गर्दाखेरि त्यो त हाम्रो यही नै शुभकामना छ र यो इन्डस्ट्रीमा अब तपाईँलाई पछिका दिनमा बाह्र गाउँमा जब कस्तो इन्ट्री हुन्छ होइन तपाईँको क्यारेक्टर कस्तो हुन्छ त्यति बेला पनि कुरा गरेर हामी वेलकम गर्ने नै छौँ. आजको लागि चाहिँ थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच संसाजी र आगामी दिनको लागि यति धेरै सफलता मिलोस् कि तपाईँलाई यति धेरै शुभकामना मजाको शुभकामना तपाईँलाई. थ्याङ्क यू मजाको टिभी हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै शुभकामना होइन ओके हजुर थ्याङ्क यू सबै राम्रो होस् त्यही नै हो. थ्याङ्क यू थ्याङ्क यू ल भयो सक्छ म त यस्तो गफ म त डेन्जर गफाडी छु क्या यसरी म गफ